जो कार्यक्रम गंडकी प्रदेश अंतर्गत प्रशिक्षण विभाग को कार्यक्रम हो, जो प्रशिक्षण विभाग को कार्यक्रम प्रशिक्षण विभाग को सम्मेलन जो उनको समिति तो समिति के व्यवस्थापन करने संचालन करने कार्य संपादन करने कार्यभार हो। यो कार्यक्रम को उद्घाटन करते भर समिति ने मैं बोला हो, यहाँ पर तब सुनो यह कार्यक्रम में मैं अतिथि बने मैं बसि मैं अतिथि को भूमिका निर्वाह कर त्यसैले मैले के भनेपछि धेरै कुरा साथीले थाहा पाइसक्नु होला। अब त्यसमा पनि अर्को कुरा, हामी पार्टीमा बसेको हुनाले पर्वतमा हामीले जब पनि चुनाव लड्यौँ र रिजल्ट आयो मैले अनुसय भने अब पहिलो कार्यक्रम पर्वतबाटै प्रारम्भ गर्ने हाम्रो निश्चय छ, त्यहाँ सहायता गर्नु भयो भन्दा हुन्छ भनेर अरूले हामीलाई भनेको। हाम्रो दुई ढाई वर्ष बित्यो हामीले कार्यक्रम गर्न सकेनौँ, पटक पटक हामीले आफ्नो प्रयास पनि गऱ्यौँ तर पनि व्यवस्था मिलेन के मिलेन र हामीले अन्यत्र नगरिकन पहिले पर्वतबाटै गर्ने भन्ने हाम्रो चाहना थियो। त्यस अनुसारको प्रशिक्षण विभागले पर्वतारी रोजेर यो कार्यक्रममा आग्रह गरेको हो। यो कार्यक्रम राख्दा हाम्रो यो कार्यक्रम नितान्त के हो भने हाम्रो कार्यसमितिको बैठक हो, हाम्रो कार्यसमितिको गण्डकी प्रदेश कार्यसमितिको कार्यसमितिको बैठक हो। कार्यसमितिको बैठकसँगै यहाँका साथीहरूलाई पनि राखेर प्रशिक्षण दिँदा त्यहाँका साथीहरूले गण्डकी प्रदेश पर्वतमाको अनुभूति गर्नु भन्ने दृष्टिकोण राखेर त्यो कार्यक्रमको व्यवस्थापन भएको हो। त्यसरी त्यो कार्यक्रम जब तय हो तय भएपछि पर्वत जिल्लाको सभापतिलाई आधिकारिक जानकारी पत्र जानकारी यहाँ भयो र त्यसको व्यवस्थापन गर्नको लागि हाम्रो पटेको कार्यक्रम भएको हुनाले पार्टी सभापतिसँग समन्वय गरेर यसको व्यवस्थापन जुत्त भएर हामीले चाहिँ सहमहमतिर हामीले यहाँको खटाहरूले पठाएको हो। त्यसरी हाम्रो कार्यालय त्यहाँको सचिवालय सबै समन्वय भयो र हामी त्यहाँ विभिन्न राज्य राजनीति उत्तर चढाव राजनीति यो विकास क्रममा धेरै घटनाहरू बाहिर घटिरहेका छन् जबकि हामीले त्यो सबै कुरोलाई थाकी राखेर यो कार्यक्रमलाई प्रारम्भ गरेर हामी आएको छौँ। त्यसैले म साथीहरूलाई यसमा प्रश्न आउन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने आज यहाँ धेरै राम्रा असल विद्वानहरू काङ्ग्रेसको बारेमा सानै देख्नुहुन्छ ग्रासरुटबाटै बुझेर आएका, केवल विज्ञता प्राप्त गरेका होइन, केवल विज्ञता प्राप्त गरेका डाक्टर पिएचडी गरेका मात्रै यहाँ भएको होइन, ग्रासरुटबाटै सङ्गठनको मर्मलाई बुझेर आफ्नो हैसियत बनाएका साथीहरूलाई पार्टीलाई यो आजको अवस्थामा पार्टीलाई के कुरा गर्दा राम्रो हुन्छ, के कुरा हो हाम्रो पार्टीको अभाव, हाम्रो साथमा राष्ट्रियता प्रजातन्त्र समाजवाद धार्मिक स्वतन्त्रता सुशासन जस्ता हाम्रा महत्त्वपूर्ण हाम्रा आदर्शहरू छन्, हाम्रा विरासतहरू छन्, त्यत्रो विरासत भएको पार्टीले इतिहासमा ठुला उद्यमी गरेको छ, यही विरासतलाई काम राख्नलाई थाहा नगरे हाम्रा धेरै भनाहरू युवाहरू धेरै महत्त्वमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त नेताहरूले साधन प्राप्त गर्नुभएको छ, कुर्बानी गर्नुभएको छ, अहिले हामी घुमाइ फिराइदिएर पनि गठबन्धन गरेर के गरेर घुमाइ फिराइ सत्तामा पनि छौँ, केन्द्रमा पनि हामी सत्तामा नभए पनि सत्तामा नजिक नजिक छौँ, प्रदेशमा पनि कहिले सत्तामा छौँ कहिले नजिक नजिक छौँ, गाउँमा पनि गाउँपालिका पनि हामी सत्तामा छौँ कि हामी त्यहाँनिर नजिक नजिक छौँ, तर जनताले प्रधानमन्त्रीको माध्यमद्वारा पाउनु पर्ने कुरा पाउन सकेनन्, गुनासो आइरहेको छ। त्यत्रो सङ्घर्ष दिएको संविधानको बारेमा पनि प्रशिक्षित खडा गर्ने मान्छेहरूका आमाहरूले समाजमा स्थान पाइरहनु के हो यो बारेमा हाम्रो साथीहरूले प्रश्न हुनु जरुरी छ, हामी को हो भनेर। अब हामी आफूले अर्कालाई पोस लगाएर आफू असत्य भन्ने कुरा त्यो तानासाही प्रवृत्ति हो, अर्कालाई खराब बनाउने आफू असल भन्ने प्रवृत्ति तानासाही प्रवृत्ति हो, यो कम्युनिजममा चल्छ प्रजातन्त्रमा चल्दैन। त्यसैले हामीले अर्काका राम्रा कुरा उसले बेहोर्छ, उसका राम्रा कुरा केही छैन भने हामीले पनि सिक्ने, तर हाम्रा राम्रा कुरा आफैले राखेर व्यवहार उचाल्ने, हाम्रा नराम्रा कुरा चाहिँ अरूले मलाई टिका टिप्पणी गरौँ नगरौँ मैले आफैबाट सुधार गर्ने, यो प्रजातन्त्रको सबभन्दा ठुलो आदर्श हो। यो व्यवहार कुरालाई हामीले कहाँबाट प्रारम्भ गर्ने, हामीबाट प्रारम्भ गर्ने, कहाँ सुधार गर्ने, पर्वतबाट सुधार गर्ने भनेर हामीले यो कार्यक्रम यहाँ राखेका छौँ। त्यसले हामी तपाईँलाई दिँदा तपाईँ धेरै विद्वान साथीहरू यहाँ हुनुहुन्छ, प्रहरीहरू हुन्छ, आजको संस्थाको माध्यमद्वारा संसारका धेरै राम्रा राम्रा किसिमहरू तपाईँले लिनुभएको छ, सबै तपाईँलाई जानकारी छ, तर जानकारी हुनु एउटा कुरा व्यवहार उचाल्नु अर्को कुरा हो। हामी अब जति जानकारी छ त्यो जानकारी भएको सबै कुरो व्यवहार उचाल्न सक्दैन। अहिले हामी तपाईँलाई के अनुरोध गर्छ भने हाम्रो यहाँका नित्य साथीहरूद्वारा मलाई के भन्नु आएको भने तपाईँ जति जान्नुहुन्छ धेरै जान्नुहोस् राम्रो कुरा हो, तर जति जान्नुहुन्छ जानेको कुरा सबै व्यवहार उचाल्न सकेर थोरै भए पनि व्यवहार उचाल्ने काम गरियो भने त्यसको गणना हुन्छ, त्यसको मूल्याङ्कन हुन्छ, तपाईँको छेउमा बसेको मान्छेले तपाईँको चरित्र र व्यवहारकोमा परिवर्तन आएको थाहा पाउँछ, तपाईँको व्यवहारमा चरित्रमा फर्काएको व्यवहारमा फरक भएको थाहा पायो भने तपाईँसँग नितान्त विरोधी भएको मान्छे पनि तपाईँको साथमा आउँछ, तपाईँको साथमा चुक्छ, आज केही आवश्यकता हो।
प्रेम बानी गराओ, सद्भाव बानी गराओ, चरित्र बानी गराओ, चरित्रले नैतिकताले निष्ठाले तपाईँ आफ्ना पनि आकर्षण गरी गराओ। हिजो त यो पनि दिव्य कोरेला यहाँ पर्वत आउनुभयो भने दिव्य कोरेलाको चरित्र यस्तो पनि काङ्ग्रेसले पक्का राम्रो गर्छ भनेर दिव्यलाई हेरेर उहाँको उपस्थिति हेरेर उहाँको उहाँको उभिएको उहाँ बोल्ने पर्दैन बोलेको देखेर सारा सारा मान्छेले काङ्ग्रेसमा भटाएको थियो, काङ्ग्रेस सम्बन्धन गर्थ्यो। आज त्यस्तै प्रकारको नेता हामीले सिद्धान्तको बाटा त्यस्तै हामीले बनाउनु पर्ने तर आज नेताहरू आउँदा ती नेताहरू लाग्न थाहा पनि जानी भएर त्यसरी भनिदियो भने त्यसैलाई पछि मान्छे हुर हुर जानी वातावरण तयार भएको छ। अनि कहिले घाँटी कहिले के कहिले के इत्यादि इत्यादि गरेर यस्तो आदर्शहरू काङ्ग्रेसको पार्टी हुँदैमा पनि हामी अर्कासँग चुनावमा लठी टेकेर के अरे पैसा टेकेर चुनाव लड्नु पर्ने अवस्था हामी पुगेका छौँ। त्यसबाट विकास नदिने भएर भने काङ्ग्रेस त सकिन्छ सकिन्छ तर काङ्ग्रेसले बोकेको स्थापना नेताहरूले स्थापना गरेको राष्ट्रियता प्रजातन्त्र समाजवाद हामीले यसलाई फर्काउन सकेनौँ भने नेपालीले हामीलाई के भन्ला, भोलिको पिँढीले हामीलाई के भन्ला। अहिले संसारका मान्छेहरूले यही व्यवस्थाको माध्यमद्वारा आफूलाई चरम चुरीमा पुर्याएका छन्। हामीले यही व्यवस्था पाएर पनि यसलाई संसारमा नजानेर हामी कुनै कुरो हेरेर बस्ने अवस्था पनि के पर्छ। त्यस कारण अब एकपल्ट फेरि हामी काङ्ग्रेसको विरासत बताउनु तपाईँ हामीले आफ्नो टाँगो लिएर अर्कोलाई दोषी बनाएर हामी आफ्ना दोषहरूलाई त्यागेर मैले यो यो अवस्थामा काङ्ग्रेसबाट जिन्दगी लगाएँ मैले यो अवस्थामा काङ्ग्रेसलाई माथि उठाउने के आधार हुन्छ भनेर आफ्नो ठाउँबाट सोचेर हामीले व्यवहारमा रूपान्तर गर्ने आवश्यकता छ। त्यसको लागि प्रशिक्षणमा विद्वान साथीहरू आएको थियो, त्यो प्रशिक्षणमा तपाईँले चिनेकै जानेकै बुझेकै मान्छेहरू उहाँले पनि तपाईँले जस्तै डाक्टर पिएचडी लेख्नुभएको हुन्छ मास्टर लेभल सबै लेख्नुभएको होला तर ती कुराहरूभन्दा उहाँले जे विषय लिएर यहाँ आउनुभएको छ त्यो गण्डकी प्रदेशका तर्फबाट गण्डकी प्रदेशलाई हामीले काङ्ग्रेसको तपाईँलाई थाहा छ लेख्छ काङ्ग्रेसको गण्डकी प्रदेश नेपाली काङ्ग्रेस सङ्गठनको मुठु हो, नेपाली काङ्ग्रेसको सङ्गठनको मुठु गण्डकी प्रदेश हो। गण्डकी प्रदेशको मुठु चाहिँ मुठुलाई सहायता पुर्याउने हाम्रा वरपरका जिल्लाहरू हाम्रा यहाँ धौलागिरीका मुस्ताङ मनाङ बाबु पर्वत के अरे गण्डकी प्रदेशका मुस्ताङ मनाङ बाबु पर्वत स्याङ्जा कास्की तनहुँ नवलपुर हामी सबै जिल्लाका साथीहरू त्यो मुटुलाई कसरी बलियो बनाउनु भनेर हामीले गण्डकी प्रदेशको काङ्ग्रेसको मुटुलाई बलियो बनाउनका लागि हामी सबै बलियो बनाएर जानुपर्ने अवस्था भएको हुनाले हामी पछि चाहिँ जानु आफ्नो बारेमा जानु अरूको बारेमा सबै जानेका छन् सबै भन्न जान्छ हाम्रो बारेमा अरूले भन्ला तर हाम्रो बारेमा हामीले आफै चिन्नुपर्छ। हामी काङ्ग्रेस के भयो के कारण हो काङ्ग्रेसमा के कुरा छ काङ्ग्रेसले के कुरा सत्र सालमा 18 महिना शासन गर्दा बिपी कोइराला आजसम्म पनि बिपी कोइरालाको नाम आउने 48 सालमा गिरिजा प्रसाद कोइराला 3 वर्ष शासन गर्दा गिरिजा प्रसाद कोइरालाको साथ संस्थाका मान्छेहरूले प्रशंसा गर्ने हामी के पनि कतिपय सत्तामा गयौँ तर हाम्रो नाम किन नआउ किन हाम्रा ठाउँमा औहरूले लिएर काङ्ग्रेसलाई गाली गर्दा हामी तुरुन्त हेर्न सबै अवस्था के पर्छ। यसको सारा निचोड सारा चिर्भा अब कार्यकर्ता के लेभलबाट हामी लेभलबाट सुरुवात गर्नुपर्ने भएको हुनाले हामी यो कार्यक्रमलाई प्रारम्भ गरेका छौँ। यो कार्यक्रम नितान्त काङ्ग्रेसको पार्टीको जिल्ला प्रदेश कार्य समितिको कार्यक्रम हो यो हामीले त्यसलाई त्यसैमा स्वीकार गरेका थियौँ तर यहाँ हामी यसलाई यो कार्यक्रमलाई अलिक विस्तृत गर्ने कहिले पोखरा कहिले चाङ्जा कहिले तनाउ कहिले पर्वत कहिले बाबु कहिले निस्ता कहिले मनाङ गऱ्यो भने साथीहरूलाई पनि नयाँ अनुभव हुन्छ त्यहाँको ग्रासरुटको अनुभव पनि नेता साथीहरूलाई आउँछ भनेर हामी दृष्टिकोण राखेर हामी यो कार्यक्रम प्रारम्भ गरेका छौँ पल भएर प्रारम्भ गरेका छौँ। यहाँका साथीहरूले जो सद्भाव राख्नुभयो पार्टी सभापति यो सहयोगको वातावरण तयार हुनुभयो म धन्यवाद दिन चाहन्छु र यहाँ अर्जुनजीले पनि धेरै गुनासो राखेको उहाँले पछि बुझ्नुहुन्छ उहाँले अहिले पहिले बुझ्नु र पछि बुझ्नुभयो अहिले अलिकति अब बुझ्नु होला उहाँले यो कार्यक्रम सुक्राको भन्नुभयो सुक्राको होइन यो कार्यक्रम सभापतिको होइन यो कार्यक्रम म जोडेर पनि चाहन्छु यो कार्यक्रम प्रशिक्षण विभागको हो प्रशिक्षण विभागले उहाँलाई सूचना गरेको छ खबर गरेको छ चिठी लेखेको छ खबर पठाएको छ सबै कुरा गरेको छ अब त्यो उहाँभन्दा पर्दा अरू काट पिएर काटेको छ भने उहाँ जानु पर्ने हो भने थाहा छैन थाहा पाएपछि काङ्ग्रेसको कार्यक्रम हो सबै आउनुपर्छ हामीले केन्द्रकासँग काशीको मिटिङ छ भनेर त्यहाँ कार्यालयको सानो त्यो उसमा पिउने खबरहरू पनि हामी त्यहाँ पिरा गर्छौँ र सूचना आउने त हाम्रो आज कुमार गरिरहेका छौँ हाम्रा गरिब देशबाट सूचना आएको छ पत्र आएको छ चिठी आएको छ मेलमा आएको छ सबै सूचना चाहियो व्यक्ति बजीलाई चिठी काटेर अदालतमा गएर भन्दा गरेर लिएर आउँछ भने यहाँ हुँदैन पार्टीमा विषय चल्दैन त्यसलाई त्यसरी बुझिदिनु होला तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ पोखरा आउँदा गरिबमा के खबर गर्नुभयो सुक्रालाई पोखरा गरिब देशमा आउँदा तपाईँले खबर गरेर आउनुभयो नि भन्नु पनि त मलाई भनिदिनु छ तपाईँ पोखरा आउनुभयो हाम्रो थाहा पाएर राखिदिएको न आए प्रमाण गर्छौँ न आए तपाईँको आफ्नो काम हुनुहुन्छ त्यसैले साथीहरूलाई म आग्रह जता झन् आफ्नो कर्तव्य पनि बुझ्नु पऱ्यो आफ्नो ठाउँमा बस्नु पऱ्यो आफूलाई टटोल्नु पऱ्यो आफ्नो थाहा भयो अरूलाई दोषी बनाएर आफू निर्दोष बनिँदैन त्यस कारण आजको हाम्रो उद्देश्य प्रशिक्षण दिएर जाने हो साथी सबै पार्टीबाट तपाईँलाई दुःख